क्यालेन्चो चाहिँ यस्तो सकुलेन्ट हो जसमा चाहिँ गुच्छामा फुल फुल्छ र एउटै बोटमा हजारौँ फुल फुल्छ यसलाई यदि सही तरिकामा रोप्नुभयो भने र आजको यस भिडियोमा चाहिँ क्यालेन्चोमा हजारौँ फुलहरू कसरी पाउनु यसमा धेरैभन्दा धेरै फुलहरू कसरी फुलाउनु त्यस विषयमा नै म चर्चा गर्न गइरहेको छु र भिडियोमा अन्तसम्म बसेर यस भिडियोको तपाईँहरूले फाइदा उठाउन सक्नुहुन्छ क्यालेन्चोमाथि मैले पहिलाबाट नै तिनवटा भिडियो बनाएर मेरो च्यानलमा अपलोड गरिसकेको छु र यदि तपाईँले हेर्नु भएको छैन भने त्यो भिडियो हेरेर यो भिडियो हेऱ्यो भने चाहिँ तपाईँहरूले अझै बेसी बुझ्नुहुनेछ क्यालेन्चो नोभेम्बरदेखिको लिएर मे जुनसम्म फुल्छ र अहिले यति बेला तपाईँहरूले क्यालेन्चोको फुल किन्नुभयो भने यसरी फुल्दै गरेको फुलहरू अथवा भर्खर कोपिला लाग्दै गरेको फुलहरू पाउनुहुन्छ र यसलाई चाहिँ यत्तिकै चाहिँ राख्नु हुँदैन यसमा अझै धेरै फुल फुल्नु हो भने के गर्नुपर्छ आउनुहोस् त्यही विषयमा चर्चा गरौँ हामी मेरो पहिलाको भिडियोहरू हेर्नुभएको छ भने चाहिँ मैले कटिङद्वारा क्यालेन्चो लगाएको थिएँ र त्यसलाई मैले 4 इन्ची 6 इन्चीको यस्तै प्लास्टिकको थैलोहरूमा लगाएको थिएँ र अब यसमा कोपिलाहरू पनि आउनु थालेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ अब यो चाँडै नै फुल्छ पनि तर यसलाई चाहिँ अब यत्तिकै 4 इन्ची 6 इन्चीको पटमा छोड्यो भने चाहिँ राम्रो फुल फुल्दैन तपाईँहरूले नर्सरीबाट किन्नु हुँदैछ भने अथवा फुल दोकानबाट किन्नु हुँदैछ भने अहिले तपाईँहरूले यत्रो बोटहरू पाउनुहुन्छ क्यालेन्चोको सर्वप्रथम चाहिँ अब यसलाई म रिपोर्टिङ गर्दैछु यो चाहिँ फाइनल रिपोर्टिङ हो अब यसको बादमा चाहिँ यसको रिपोर्टिङ गर्दिनँ म यसलाई रिपोर्टिङ गर्नको निम्ति मैले 12 इन्चीको गमला लिएको छु 10 इन्ची अथवा 12 इन्चीको गमलामा रिपोर्टिङ गरेको चाहिँ राम्रो र गमलामा चाहिँ राम्रो पानी छिर्ने दुलोहरू राख्नुपर्छ ड्रेनिङ होल चाहिँ राम्रो हुनुपर्छ र यसको माटो मिश्रणमा चाहिँ पानी अड्किनु हुँदैन किनभने यो सकुलेन्ट हो सकुलेन्टलाई कम्ती नै पानी लाग्छ यो प्लान्ट एकदमै राम्रोसँगले सफ्रेर एकदमै ठुलो झ्याङ्गिनु र यसमा धेरैभन्दा धेरै कोपिला लागेर धेरैभन्दा धेरै फुल फुल्नु चाहिँ पटिङ मिक्सर माटो मिश्रणमा नै निर्भर गर्दछ र यसको माटो मिश्रण तयार गर्नुको निम्ति मैले 60% लिफ मोल्ड लिएको छु लिफ मोल्ड चाहिँ अब पत्ताको मल हो र पत्ता चाहिँ यसमा राम्रो कुहिएको हुँदैन कुहिनु कुहिनु आँटेको हुन्छ कुहिनुको प्रक्रियामा हुन्छ र यसमा मैले 20% बगैँचाको माटो र 20% चाहिँ भर्मी कम्पोस्ट लिएको छु त्यसै गरी 12 इन्चीको गमलाको निम्ति मैले 2 चम्ची बोन मिल हालेको छु 1 मुठी निम पाउडर हालेको छु र यसमा फङ्गिसाइड पनि हालिदिएको छु फङ्गिसाइड चाहिँ हाल्नै पर्छ किनभने यसमा छिटो फङ्गस लाग्छ र अरू केही हाल्नु भएन पनि फङ्गिसाइड चाहिँ यसमा मिलाइदिनुहोस् गमलाको फेदमा चाहिँ म यसरी पातहरू राखिदिन्छु अरू बेला चाहिँ म ड्रेनिङ होललाई पुर्नुको निम्ति ढुङ्गा राखिदिन्थेँ र त्यसपछि म यसमा अलिकति यो माटो मिश्रण हालिदिन्छु यसमा भोरिचा हाल्दिनँ र अब यसमा माटो मिश्रण ठिकैको हालेपछि चाहिँ यो क्यालेन्चोको बोटलाई यसरी राखेर हेर्छु यसमा अझै थप्नुपर्छ कि यसबाट निकाल्नुपर्छ र ठिकै हुँदैछ त्यसपछि यो बोटलाई चाहिँ म हल्कासँगले निकालिदिन्छु र यसमा पनि धेर जस्तो पत्ताको मल नै छ र जति सक्दो यसको जराहरू चाहिँ नचुडाउनुहोस् जराहरू चाहिँ चुडिनु हुँदैन यति बेला यो सकमा जानु हुँदैन किनभने यो फुल्नु आँटेको छ फेरि यो सकमा गयो भने चाहिँ यसलाई धेरै टाइम लाग्छ फेरि यो जाग्नु र यसको वरिपरि म यही माटो मिश्रण तयार गरेको लगाइदिँदैछु हल्कासँगले यसरी माटो मिश्रण र यसलाई धेर नचलाइकन यसको जराहरू नचुडाइकन मजाले मिलाइ मिलाइ वरिपरि माटो मिश्रण लगाउनुपर्छ मैले यहाँ भर्मी कम्पोस्ट 20% मात्रै राखेको छु किनभने यो पत्ताहरू कुहिँदै जान्छ र यहीबाट नै यसले न्युट्रिएन्ट्स पाउँछ र पत्ताको मल चाहिँ किन हालेको भन्दाखेरि यो सकुलेन्ट हो र यो सकुलेन्टलाई चाहिँ अलिकति चिसो चाहिन्छ अरू सकुलेन्ट जस्तो सकुलेन्ट होइन यसमा चाहिँ धेरै फुल फुल्छ त्यसै कारणले अलिकति चिसो पनि बस्छ पत्ताको मल र पत्ताको मल हाल्नुको अर्को कारण चाहिँ के हो भन्दाखेरि चाहिँ र पत्ताको मलमा चाहिँ पानीहरू अड्किँदैन र यसमा पानी बेसी भएर चाहिँ यो कुहिएर चाहिँ जाँदैन र पत्ताको मलमा धेरैभन्दा धेरै न्युट्रिएन्ट्स हुन्छ र यसले ती सबै न्युट्रिएन्ट्सहरू पत्ताको मलबाट नै पाउँछ त्यसै कारणले हामीले यसमा धेरै फर्टिलाइजर दिइरहनु नि पर्दैन र त्यस्तै प्रकारले मैले अर्को बोटको क्यालेन्चो पनि यसरी निकालेर त्यही प्रकारले यसलाई बिचमा राखेर वरिपरिबाट माटो लगाइदिइरहेको छु क्यालेन्चोमा ठन्डामा चाहिँ एकदमै बेसी फुल फुल्छ त्यसको कारण चाहिँ यसलाई फुल्नुको निम्ति र कोपिला लाग्नुको निम्ति चाहिँ यसलाई बेलुका चाहिँ चिसो र लामो रात चाहिन्छ र दिउँसो चाहिँ यसलाई 4 देखिको 5 घन्टाको घाम चाहिन्छ ठन्डा महिनाको रातहरू लामो भएको कारणले चिसो भएको कारणले र दिउँसो पनि 4-5 घन्टा घाम पायो भने चाहिँ यसमा चाहिँ धेरैभन्दा धेरै कोपिलाहरू लागेर
तपाईहरुको कालिन्चोमा एकदमै बेसी हजारौ फूलहरु फुल्छ कालिन्चोलाई बुसी बनाउनको लागि त्यसको ठूलो झ्याङ बनाउनको लागि जुन चाहिँ हाँगाहरु एकदमै लामो हुँदैछ त्यसलाई काटिदिनुस् र काटेको हाँगालाई तपाईहरुले कटिङको रूपमा प्रयोग पनि गर्न सक्नुहुन्छ बीचबीचबाट पत्ताहरु पनि निकालिदिनुस् धेर पत्ताहरु निकाल्नु हुँदैन बीचबीचबाट एक दुईटा पत्ताहरु मात्र निकालिदिनुस् र त्योबाट पनि यसले नयाँ हाँगाहरु यसरी आउँछ र तपाईहरुले यदि फुल्दैछ भने फुलेको फूललाई चाहिँ नचुडाइदिनुस् फुलेको फूल हैन त्यस नफुलेको हाँगा चुडाउनु पर्छ मैले रिपोर्टिङ गरिसकेको छु र अब रिपोर्टिङ गरिसकेपछि यसमा म एकदमै राम्रोसँगले पानी दिन्छु माथिदेखिको तलसम्म यो माटोहरु सबै भिज्ने गरी यसको जराहरु पनि मज्जाले भिज्ने गरी यसमा पानी दिन्छु र यसलाई चाहिँ मैले 4-5 घण्टा घाम आउने जग्गामा राखिदिएको छु र दोस्रो चोटि पानी हाल्दा चाहिँ जब यसको 2-3 इन्ची माटो सुक्छ त्यतिबेला मात्रै म यसमा पानी हाल्छु र यसमा ओभरवाटरिङ हुने कुनै डर छैन किनभने यसमा मैले पत्ताको मलको प्रयोग गरेको छु मेरो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अथवा च्यानललाई सब्स्क्राइब गरेको हुनुहुँदैन भने च्यानललाई सब्स्क्राइब गरेर त्यो बेलको आइकन पनि थिचिदिनु होला म यस्तै रोचक र जानकारीमूलक भिडियोहरू लिएर आउने गर्छु कालिन्चोमा चाहिँ फंगस पनि लाग्छ त्यसैकारणले महिनामा एकचोटि चाहिँ 2 लिटर पानीमा 1 चम्ची फंजिसाइड मिलाएर दिएको चाहिँ एकदमै राम्रो हुन्छ रिपोर्टिङ गर्दाखेरि माटो मिश्रण 4-5 घण्टाको घाम पानी र फंजिसाइड चाहिँ याद गर्नुस् र कालिन्चोमा हजारौ फूलहरु फुल्छ र यो फूलहरु चाहिँ तपाईहरुको फुलबारीमा मे जुन सम्म यसरी नै फुलिरहन्छ भिडियो मन पर्यो भने लाइक गर्दिनुस् कुनै पनि प्रश्नहरु अथवा सुझावहरु छ भने कमेन्ट गर्दिनुस् र शेयर पनि गर्दिनु होला आज चाहिँ म यतिमा नै बिदा लिन चाहन्छु हेर्दै गर्नुस् हाम्रो फुलबारी धन्यवाद